Namaste. Swadika. Minglada. As you this G1 Sandasa Ko Karikama Upasit Mubaika, yes Karikamka, Pobo Patiju, the Sampuna Sabe, Bises Patiju, Devina Samsasta of the Palmuni, Samsasta of the Gajuru, Media Satibayuru, Kolaka Satibayuru, the Thailand, Myanmar, if you were a Palmuni, Satibayuru. उपस्थित सबैमा थाइल्यान्ड र म्यामाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु. मेरो पितृभूमि नेपाल, जन्मभूमि म्यामा, कर्मभूमि थाइल्यान्ड, र यो जीवन समस्याबारेमा पूर्व अवसरहरू सबैले भनिसक्नुभयो, मेरो जीवनी कहानी पनि सबै भनिसक्नुभयो. मेरो म्यामार र थाइल्यान्डको बारेमा पनि अब सबैले सुनिसक्नुभयो, र त्यसमा अझै यो किताबबाट या हामीले नजिकबाट चाहिँ नि म्यामार र थाइल्यान्डलाई चिन्न पाउनुहुन्छ. र यो किताबमा थाइल्यान्ड, म्यामार र यसै गरी नेपाल तिनवटा देशलाई जोड्ने क्रममा तिनवटा देशको मित्रता सम्बन्धमा पनि यो कथा यो किताबले बताउँछ. र म एउटा सानो गाउँमा म्यामारमा जन्मेको थिएँ. यहाँलाई थाहा छ 200 वर्ष पहिला प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धदेखिबाट नेपालका नेपालीहरू धेरै नेपालदेखिबाट बाहिर जानुभएको छ सैनिकको रूपमा. यहाँ सबैलाई थाहा भयो जस्तो मलाई लाग्छ. त्यसमा हामी म्यामारमा हुने नेपाली र थाइल्यान्डमा हुने नेपाली, मलेसियामा, फिजीमा यो चार देशका नेपाली चाहिँ हामी नेपालदेखिबाट म्यामार कोही थाइल्यान्ड, कोही मलेसिया र कोही फिजीमा पुग्नुभएको छ. र ती सबै हाम्रै म्यामारी नेपाली दाजुभाइ दिदीबहिनीहरूका आफन्तहरू हुनुहुन्छ भने यो पितृभूमि नेपालको पनि उहाँहरूकै आफन्तहरू हुनुहुन्छ निश्चय पनि. र विदेशमा बसेका नेपालीहरूलाई कस्तो हुने रहेछ भनेदेखि मेरो शब्द आपेन्दा हुनसक्छ, म नेपाली भाषा राम्रो आउँदैन, त्यसलाई म पहिला भन्न चाहन्छु, यहाँहरूले स्वीकार गर्नुहोस्, कोही शब्दहरू मेरो गल्ती पनि हुन सक्ला, सकेसम्म म नेपाली भाषाबाट बोल्नुको लागि म प्रयास गर्छु. र हामी विदेशमा बसेका नेपालीहरूलाई कस्तो हुन्छ भनेदेखि हामी कता ठुलो देशमा कम्ती नेपालीहरू हामी बिलाउँछौँ कि हराउँछौँ कि भन्ने यो एउटा चाहिँ नि डर हुन्छ त्यसमा. र मेरो पुर्खाउले म्यामारमा बस्यो भने जो दोस्रो युद्धदेखिबाट जो बर्मा जानुभयो उहाँले जो बचा राखेको यो सांस्कृतिक रीतिरिवाजहरू, जस्तो देउसो भैलो खेल्ने चलनहरू, तिजका कार्यक्रमहरू, र के भन्छ त्यो गाउँमा पुस्काले बुनेको चकटीमा बस्ने धानको त्यो पराल, परालले बुनेको गुन्डीमा बस्ने त्यो चलन म्यामारमा जो मस्यान हुँदाखेरि मैले देखेको थिएँ. र जबपछि म यो भुकुमा पिङ्गला सहयोग गर्नुको निम्ति थाई थाइमा बस्नु हुने सम्पूर्ण नेपालका नेपाली, थाई नेपाली सङ्घको अग्रसर रूपमा चाहिँ नि मलाई सहयोगको निम्ति नेपाल पठाउनु भएको थियो. कता कता मलाई नेपालमा आइपुग्दाखेरि त्यो मलाई सोच आयो. र मेरो प्रथम पनि यो नेपालमा आउनुको लागि मैले एउटा अवसर पाएको थिएँ.
अनि त्यतिखेर मलाई कस्तो लाग्यो भने नेपालमा आएर गाउँमा धेरै जग्गाहरूमा हामी पुग्यौँ, पुग्दाखेरि यहाँको संस्कार, यहाँको उठबस, सांस्कृतिक पनि धेरै रीतिरिवाजहरू धेरै किसिमको रहेछ, धेरै किसिमको जनजातिहरू नेपालमा हुने रहेछ, र यी सम्बन्धीमा मलाई सबै अध्ययन गर्ने मैले एउटा मौका पाएको थिएँ। र यसमा कल्पना गर्दाखेरि मैले के देखेँ त भन्दा, जो म सानो हुँदाखेरि त्यो मेरो बुबा मामीले चाहिँ त्यो देखाउनु भएको कारणले सिकाउनु भएको थियो, पक्कै पनि यो चाहिँ नि हाम्रो नेपालदेखिबाट चाहिँ उहाँले सिकेर जानुभएको रहेछ उहाँको पुर्खाहरूले भन्ने चाहिँ मैले त्यो एउटा बुझ्न पाएँ। र यिनै चिजहरू, यिनै कथाहरू चाहिँ नि यो किताबमा छन्। र त्यसमा म एउटा सानो उमेरमा चाहिँ म एउटा युवाको उमेरमा म थाइल्यान्ड आएँ, अनि थाइल्यान्डबाट चाहिँ मैले बल्ल मेरो जन्मभूमि बर्मालाई चाहिँ मैले रामेश्वर नजिकबाट चिन्ने मौका पाएँ। र म्यामामा हुने सङ्घ संस्थाहरू, नेपालमा म्यामामा हुनुभएका हाम्रो अग्रसरहरू, जो हाम्रो पुर्खौलीहरू जसले चाहिँ नि आफ्नो सांस्कृतिक, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, यी कुराहरूलाई चाहिँ नि संरक्षण गरेर राख्नुभएको थियो। र त्यहाँपछि म थाइल्यान्डमा आएपछि थाइल्यान्डमा हामी जस्तो सानैदेखिबाट सङ्घ समाज भनी हामीले जानिएको थियो, नेपाली जातिहरूको संरक्षण गर्नु आफ्नो पनि केही कर्तव्य छ भन्ने बारेमा यस्ता चिजहरू जो हामीले चाहिँ म्यामारदेखि सिक्नु पाएको थियौँ। र थाइल्यान्डमा बस्दा पनि हामी नेपालीहरू एउटा सङ्गठित एउटा ग्रुप भएर हामी बस्नु पाइएको थियौँ। त्यही सिलसिलामा पछि आएर हामी थाइल्यान्डमा एउटा केही सङ्घ समाज बनाउनु पर्छ भन्ने हामीलाई सोच आयो। त्यसमा हाम्रो अग्रसरज्यूले धेरै प्रयास गर्नुभयो, थाइल्यान्डमा हाम्रो कुनै जेनेरेसनहरू हाम्रो मेटिँदै गयो, र कसैको जो हाम्रो नेपालको रीतिरिवाज अनुसारमा आफ्नो कुल मान्ने भन्ने चिज हामीले जानेको थियो, अब सबै छोरा पनि यदि थाइनै बिहा भयो, छोरा पनि थाइनै बिहा भयो, र यसरी जाँदाखेरि चाहिँ नि आफ्नो पुस्तले आफ्नो जातीय नै मेटिने यो क्रमको सिलसिलामा चाहिँ नि हामीले देख्यो। र एउटा जेनेरेसनमा यस्तो समस्याहरू थाइल्यान्डमा आयो, र यो हामीले म्यामाको संस्कार अनुसारमा हामीले सिकिरहेको थियो, जानिरहेको थियो सानो सानोदेखिबाट। र हामीले थाइल्यान्डमा नेपाल मूलका नेपालीहरू कुनै धर्मको भेदभाव नराखी, कुनै जातिहरूको भेदभाव नराखी म्यामा नेपाली, थाइल्यान्डका नेपाली, अनि नेपालको फिलोङका नेपाली र इन्डियाका नेपालीहरू पनि थाइल्यान्डमा हुनुहुन्छ, र हामी सबै मिलेर चाहिँ एउटा थाई नेपाली सङ्घ बनायौँ। र आज यो थाई नेपाली सङ्घमा विभिन्न भवनहरू हाम्रो 10 जति शाखा छन्, 14 उपशाखाहरू छन्, यहाँ नेपालबाट जाने, हाम्रो पितृभूमिबाट जाने धेरै नेपालीहरूले पनि उहाँलाई दुःख पाइरहनु भएको हुन्छ, कति ह्युमन ट्राफिकको प्रक्रियामा कति अन्यलमा थपेर पर्ने नेपालीहरू पनि थाइल्यान्डमा पर्नुहुन्छ, उहाँको लागि हामी छौँ, हामी कसैलाई नछुटाइदिन हामी सहयोग गर्ने, सहयोग गरेर आइरहेका छौँ, सहयोग गरेर जान्छौँ। र अर्को वास्तविक कुरा हो, नेपालबाट नेपाली बाहिर जाँदाखेरि त्यो देशको सांस्कृतिक र त्यो देशको चलन र सबै कुराहरू त्यो देशको सिक्न पनि, र त्यो देशको नजिक भएर त्यसको त्यो देशको व्यक्ति जस्तो भएर चाहिँ नि एक्टिङ गर्न पनि र सिक्न पनि बाध्यता पनि हो। तर हामीलाई चाहिँ नि के छ भनेदेखि, यदि हामी हाम्रो सांस्कृतिक, हाम्रो रीतिरिवाज र आफ्नो जातिको संरक्षण हामी आफै गर्न भने चाहिँ हामी नेपाली पक्कै मिलाउँछौँ भन्ने यो सोच हामीलाई हाम्रो अवसर दिनुभएको छ, र यसरी हामीले आफ्नो जातिहरूको हामीले चाहिँ संरक्षण गरिरहेका छौँ। र हामीले आफ्नो जातिहरूको संरक्षणको निम्ति प्लान गराएका छौँ, जस्तो हाम्रो एनआरएन अहिले 76 कन्ट्रीमा छ, म पनि आइसिसीको
के भन्छ इन्टरनेसनल कोअर्डिनेटर काउन्सिलको पनि म मेम्बर 2 वर्ष तर भएको थिएँ र त्यसमा हामीले जाने बुझे अनुसारमा थाइल्यान्ड र म्यामाको इतिहासिक अलिकति आर्कै छ. हामीले ग्रास रुटमा हाम्रो बालबच्चाहरूलाई जन्मिने बित्तिकै मातापितालाई ढोग गर्ने कसरी, भगवान्मा प्रसन्न बस्ने कसरी, ध्यान बस्ने कसरीबाट लिएर हाम्रो संस्कृति रीतिरिवाज के हो भन्ने बारेमा सिकाएर त्यति मात्रै नभएर जति पनि जन्मिनु हुन्छ ती जन्मेका मातापिता बालबच्चाहरूले पढ्न सक्नुहुन्न भने पनि उहाँहरू सबै एजुकेटेड हुनुपर्छ र सँगसँगै उहाँहरूले आफ्नो संस्कार पनि उहाँहरूले सिक्नुपर्छ. किन भन्दा यदि आफ्नो नेपालीको संस्कार उहाँले जान्नु भएन भनेदेखि भोलि उहाँहरूले नेपाली भन्नु पनि गाह्रो मान्नुहुन्छ. र यसरी हामीले फाउन्डेसनदेखिबाट नै बालबच्चाहरूलाई नेपाली स्कुल पढाउनेबाट लिएर यसरी हामीले कार्यक्रम गरेर आफ्नो जातिहरूको समस्या हामीले गरेका छौँ र मलाई लाग्छ त्यहाँ बस्ने सम्पूर्ण नेपाली मूलका नेपालीहरू सबैले चाहिँ नि आफ्नो पितृभूमिपट्टि उहाँहरू धेरै श्रद्धा हुनुहुन्छ र नेपालको हुन नसके तापनि नेपाली त हो भनी यस्तो उहाँहरूले चाहिँ हेर्दैमा उहाँहरूले राख्नुहुन्छ. र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हामी नेपाली गोर्खाली वीर गोर्खाली हौ. वीर गोर्खाली के भन्छ भने हामी राम्रोमा हौ, नराम्रोमा होइन, तर कता कता अहिलेको युवाहरूमा होइन अलिकति त्यो पुर्खाली अहिलेको युवाहरूमा चाहिँ अलिकति केही होइन आर्थिक फ्याक्टर गएको छ कि भन्ने हामीले देखिन्छ. र त्यो राइट ट्रेन्डमा ल्याउनुको लागि जति पनि यहाँ हुनुहुन्छ तपाईँ हाम्रो कर्तव्य हो. जुन देशमा भए तपाईँ ती नेपालीका बच्चन चाहे गोर्खाली भनौँ ती तपाईँ हाम्रा बाल बच्चाहरू हो, तपाईँ हाम्रा युवाहरू, तपाईँ हाम्रो सन्तानहरू हो. र त्यसले गर्दाखेरि तपाईँहरू कुनै देशमा पुगे तापनि ती नेपालीको संघर्ष गर्नुको लागि र यदि तपाईँहरूको बाल बच्चाहरू विदेशमा जन्मे विदेशमा पढ्छन् भने पनि तिनीहरूलाई दिन पनि संस्कार तपाईँहरूको जिम्मेदारी हो भन्न म चाहन्छु. र यहाँनिर माथि गाउँमा साथीहरू पनि पछि आएर धेरै बस्नुभएको छ र हामी नेपाल आउँदाखेरि हामी माथि गाउँ कुन जग्गामा चाहिँ हामी सहयोग गर्ने भन्दै हामी हिँड्दै जाँदाखेरि हामी माथि गाउँमा पुग्यौँ. माझि गाउँको आफ्नै सांस्कृतिक आफ्नै रीतिरिवाज रहेछ र त्यहाँनिर टोटली माझि कुरो मात्रै हुने रहेछ र त्यो गाउँलाई चाहिँ हामी केही गरौँ भन्ने हामी सोच्यौँ. र नेपालीहरूमा भन्न त नेपालका नेपालीहरूले भन्नुहुन्छ होइन नेपालीहरू अलिक इच्छित पट्टा हुन्छन् के हुन्छन् भन्ने कुराहरू हामी सुनिन्छ र हामी त्यस्तो व्यक्तिहरूसँग देखेको पनि छैन, भेटेको पनि छैन होइन. सायद यही नेपालमै चाहिँ त्यस्तो समस्या हुन्छ होला, तर हामी विदेशमा बसेर त्यस्तो हामीले देखेको छैन. र त्यहाँनिर त्यो माझिगाउँ कतिर भत्किरहेको थियो र मासेर बाउने गाउँहरू पनि भत्किरहेको थियो. उहाँ त के भन्नुभयो त भन्दाखेरि हामीलाई भन्दा पनि तल माझिगाउँलाई चाहिँ नि हामीले सहयोग गर्ने जरुरत छ, तपाईँले सहयोग गर्नुहोस् पछिबाट हामी पनि सहयोग गर्छौँ, उहाँहरूलाई पहिला सहयोग गरौँ भनेर चाहिँ नि उहाँहरूले जो हामी थाहा नेपाली समयमा सहयोग गरेर चाहिँ नि त्यो सफलता गराउनु भएको थियो. र मैले भन्न चाहेँ के हो त भन्दाखेरि हामी नेपालीमा कति श्रद्धा छ, कति हामी दया र माया र करुणाले हामी भरिपूर्ण छौँ भन्ने बारेमा नेपाल देश मात्रै नभएर विश्वमा बसेका नेपालीहरू त्यस्तै हुनुहुन्छ जस्तो हामीले सोचेका छौँ, त्यस्तै नेपाली हामी देख्न चाहन्छौँ. र त्यसै गरी त्यो माझी गाउँ बनाउनुको निम्ति हामीले एउटा गाउँ नै बनायौँ. त्यो गाउँ बनाउनुको निम्ति भर्खरै यहाँ पछि आयो हुनुहुन्थ्यो हाम्रो हेल्दी पार्क संस्थाका साथीभाइहरू यहाँ बस्नुभएको थियो, भर्खरै मिडियाहरू पनि हुनुहुन्थ्यो. त उहाँहरूले हाम्रो थाहा नेपाली सङ्घलाई हामीमा भोलिन्टियर 300 जति भोलिन्टियर 3000 भोलिन्टियर छन्, तपाईँलाई कति चाहिन्छ त्यति भोलिन्टियर चाहिँ हामी तपाईँलाई दिन्छौँ र तपाईँहरूले 1 रुपियाँ खर्च पनि गर्नु पर्दैन, हाम्रो खर्चबाट हामीले तपाईँलाई साथ दिन चाहन्छौँ भनेर उहाँहरूले हामीलाई साथ दिनुभएको थियो. र त्यस्तो व्यक्तिहरू नेपालमै हुनुहुन्छ, ती व्यक्तिहरू जति पनि हामीलाई 27 जनादेखिबाट लिएर कम्तीमा 15 जना 8 महिनासम्म कति थो आउने ग्रुपमा पनि उहाँहरू आपसमा चिन्जा पनि थिएन र हामीसँग बसेर चाहिँ नि
टोकदाम बनाउनको लागि सहयोग गरिदिनु भयो। त्यस्ता युवाहरू हाम्रो नेपालमा हुनुहुन्छ जो त्यो हेर्दै पाठक ग्रुपमा हामीले देख्यौँ, उहाँमा निशामा लिनुहुन्न, उहाँहरू भेजिटेरियन लिनु हुने रहेछ, बिहान एकदम पूजा गर्ने, बेलुका एकदम पूजा गर्ने, हामी थाइल्यान्डमा बस्ने पर्वमा बस्ने नेपालीहरूसँग मैले कुनै फरक देखेन। र त्यसमा हामीलाई विभिन्न संस्था सहले पनि नेपालको हामीलाई सहयोग गरेर त्यो मासिक बनाउनुको लागि हामीलाई सहयोग पुऱ्याएको छ। र त्यसमा अहिले यो किताबमा युवाहरूको लागि पनि जो काम गर्दा गर्दै बिजनेस गर्दा गर्दै पनि अन्योलमा परेर गर्दा गर्दै दिक्क पऱ्यो पछि हटेर कोही मेन्टल प्रब्लम हुने कोही के प्रब्लम हुने यस्तो पनि हामीले देखिन्छ। र यो किताबले चाहिँ यहाँलाई जोड जाँगर एउटै जिन्दगी भनेको एउटा हो एउटा जिन्दगीमा फाइट गरेर चाहिँ नि सफलता हुनुपर्छ भन्ने पनि यो किताबले यी युवाहरूलाई र पछि अन्य युवाहरूलाई पनि केही न केही यसले चाहिँ सिकाउँछ जस्तो मलाई लाग्छ। र यहाँ सबैले पढिदिनु होला र सबैले आफ्नो बालबच्चालाई पनि पढाइदिनु होला भन्न म चाहन्छु। र हामी थाइल्यान्ड र नेपालमा बस्ने नेपालीहरूले पितृभूमिको लागि कहिले पनि सिर लुगाउने काम हामीले गर्दैन। के छ भनेदेखि हामीलाई त पुर्खाहरूले सिकाउनु भएको छ पहिलाबाट आजसम्म होइन 130 इयर्स समथिङदेखिबाट चाहिँ बाहिर बसेर आउनुभएको थियो। आजसम्म उहाँले बर्मामा कसरी नेपाललाई चिन्छ भनेदेखि बर्मा जातिबाट लगाया त्यहाँ नभएका जनजातिहरूमा एउटा विश्वास इमान्दार नेपाली गोर्खाली भनेर चाहिँ गाउँमा देखेर सरकारले त्यसरी हाम्रो नेपाली जातिहरूलाई चिन्दछ। र कसैले भन्नुहुन्छ नेपालमा कता नेपालबाट जानुभएको नेपाल मूलका नेपाली उसले चाहिँ नि उहाँलाई कता राउन्ड ट्र्याकमा लानुहुने हो कि भन्ने पनि कोही नेपालकै अवसरहरू पनि चिन्तित गर्नुहुन्छ। यहाँलाई हृदयबाट म सम्मान गर्न चाहन्छु। र यसै गरी हामी आफ्नो बालबच्चाहरूलाई शिक्षा सिमे भन्ने यहाँले जानुभयो जस्तो अघि हाम्रो कलाकार राज समानजीले भन्नुभयो अमेरिकामा अहिले थाइल्यान्ड जस्तै बर्मा जस्तै मन्दिर राम्रो मन्दिर बनेको छ त्यहाँनिर नेपाली स्कुल बच्चालाई सम्मानमा नेपाली स्कुल पढाउने आफ्नो सांस्कृतिक आफ्नो रीतिरिवाज सिकाउनुको लागि अहिले यो चलेको छ। मलाई लाग्छ यो विश्वभरि भएका जति पनि नेपाल मुलुकले बाहिर जानुभएको छ जति देशमा नेपाल मुलुकका नेपाली हुनुहुन्छ उहाँले सबैले गर्नु कर्तव्य छ र उहाँले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसमा त्यो अमेरिकामा जति नेपालीहरू आज आफ्नो संस्कृति आफ्नो रीति र आफ्नो जातिको संरक्षण गर्नुको लागि खडाउनु भएको छ त्यो एक्जाम्पल सबै हामीले लिनुपर्दछ। र त्यसको पिल्लर मलाई लाग्छ हाम्रो डाक्टर चिन्तामणि जोगीजी हुनुहुन्छ। किन भन्दा किन भन्दाखेरि उहाँले धेरै दफा गएर अमेरिकामा गएर त्यहाँ बसेका युवाहरूलाई नेपालबाट गएका युवाहरूलाई शिक्षण शिविर दिने हप्ताउँदा शिक्षण शिविर दिने कार्यक्रम उहाँले गर्नुभएको छ। र थाइल्यान्ड र म्यामामा पनि अहिले हाम्रो एक सालमा एक दफा दुई दफा हजार हजार हाम्रो युवाहरूलाई स्टुडेन्टलाई हामीले एकै जग्गा भेला गरेर शिक्षण शिविर होइन लिडरसिप ट्रेनिङ र आफ्नो जातीयको माया प्रेम र ती बच्चाहरू म्यामा थाइल्यान्डदेखिबाट कुनै देशमा पुगे तापनि आफ्नो जातिको संरक्षण गर्न सक्ने त्यो देशको नेता भए तापनि पनि सक्षम व्यक्ति बनेर आफ्नो देश चलाउन सक्ने आफ्नो परिवारमा यदि उहाँहरूले परिवारको लिडर हुनुभयो भने परिवारमा सक्षम व्यक्ति भएर कसरी आफ्नो परिवारको लिडरसिप गर्नुपर्छ देशमा लिडरसिपबाट कसरी सफलता हुन सकिन्छ यी कुराहरूलाई एउटा राम्रो आमा भए पनि एउटा आमा भए पनि आमाको कर्तव्य के हो बुबाको कर्तव्य के हो सानोमा हुँदा म छोरा छोरी भए पनि मेरो कर्तव्य के हो भन्ने यी कुराहरूलाई हामीले शिक्षा शिविरमा देशभरिका युवाहरू ल्याएर हामीले ट्रेनिङ दिइन्छ। र यो के हो भन्दाखेरि भन्न चाहेको यो नेपालमा हुने नेपाल मूलका नेपाली तपाईँ हामी
सबैको कर्तव्य हो ती बाल बच्चा तपाईँहरूले नाति पढाइदिनु हो। तर एउटा के छ भनेदेखि थाइल्यान्ड र म्यानमारमा हुने साथै मलेसिया र फिजीमा हुने नेपाल मूलका नेपालीहरू गोर्खालीहरू उहाँहरू चाहिँ अहिले एनआरएनमा जो एनआरएनको सदस्य कार्ड पाउने जो सरकारले दिने सदस्य कार्ड छ त्यसबाट चाहिँ अलिकति वाइडमा छ भनौँ न उहाँहरू त्यसबाट त्यसमा चाहिँ वञ्चित हुनुहुन्छ। किन भन्दाखेरि जब नेपालमा नागरिकता नै थिएन त्यो टाइममा जानुभएको पुर्खौलीहरूले उहाँको बालबच्चालाई कहाँको नेपालको कार्ड पठाउनु देख्न सक्नुहुन्छ तर उहाँको नागरिकतामा लेखिरहेको छ कि त्यो देशले त्यहाँ गएको राजदूतावासले उहाँलाई नेपाल मूलका नेपाली यहाँ हुनुहुन्छ हुनुहुन्छ भनेर उहाँले चाहिँ उहाँले त्यसरी चाहिँ नागरिकता पाउनुभएको छ। उहाँको नागरिकतामा लेखिएको छ नेपाल मूलका नेपाली वा नेपाल मूलका गोर्खाली भनेर र उहाँलाई यदि नेपाल सरकारले एनआरएनका उहाँले नागरिकता खोज्नुभएको होइन एनआरएनको कार्ड उहाँले पाउनुभयो भनेदेखि नेपालमाथि नेपालपट्टि अझै उहाँहरूको श्रद्धा बढ्ने थियो र उहाँहरू धेरै विश्वमा सफलता हुनुभएको व्यक्ति हुनुहुन्छ म्यानमारमा थाइल्यान्डमा र उहाँहरूले केही नेपालको लागि पनि उन्नति प्रगति उहाँले गर्नुहुन्छ। किन भन्दा म त एउटा सानो एउटा एक्जाम्पल एउटा सानो केही पनि होइन म उहाँहरू भन्दा र उहाँहरू जो अग्रसर हुनुहुन्छ मेरा साथीहरू मेरो मित्रहरू हुनुहुन्छ उहाँभन्दा धेरै चाहिँ उहाँले गर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ र यसै गरी यो क्रममा मेरो किताब लेख्ने सिलसिलामा जो मलाई एडिटिङ गरिदिने रमेश प्रकाशज्यू र यस कार्यक्रमलाई सञ्चालन गरिदिने आयोजक गरिदिनु हुने मिडिया सर्भिस नेपाललाई मेरो तर्फबाट र थाइल्यान्ड महाको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै र जति पनि उपस्थित हुनुभएछ सबैले मलाई चिन्नुहुन्छ मलाई माया गर्नुहुन्छ थाइल्यान्ड महामालाई माया गर्नुहुने व्यक्तिहरू यहाँ हुनुहुन्छ र कतिको त हामीले यहाँ नाम पनि उच्चार भएन होला र सबै यहाँ जति पनि उपस्थित हुनुहुन्छ र सबै चाहिँ विशेष अतिथिहरू हुनुहुन्छ र यहाँ सबै महान व्यक्तिहरू हुनुहुन्छ भनेर मैले स्वीकार गरेको छु र त्यसरी लिएको छु र यसमा यसरी नै आफ्नो दाइ आफ्नो नाति भनेर यहाँ स्वीकार गर्नुहुन्छ भन्ने आशा छ र जति हाम्रो विद्यार्थीहरू धेरै सम्पर्क नाम लिने हामी मिलेर सबै काम गरिरहेछौँ र हामी पिसको लागि आफ्नो जातिको लागि आफ्नो देशको लागि सबैले हामी राम्रो काम गर्यौँ मिलेर गइरहेका छौँ भन्दै र आज यस कार्यक्रमलाई सबैले चाहिँ सफलता गरिदिनु भयो यहाँलाई फेरि पनि मेरो तर्फबाट धन्यवाद दिँदै र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि हामी सबैलाई कर्मले गर्न लग्यो नेपाल त हुन सकेन तर हामी नेपाली त हौ।